Namaste everyone, welcome back to my channel again. आज मैले यो ई दोकान भन्ने विशाल बजारमा पसल रहेछ त्यहाँबाट जोरो भन्ने कम्पनीको लाइटर ल्याएँ, जिप्पो जस्तै लाइटर, बक्स लाइटर भन्छ होइन, अनबक्सिङ गरौँ पहिला. हाम्रोमा चाहिँ के मिसकन्सेप्सन छ भन्दाखेरि यस्तो बक्स लाइटर देख्ने बित्तिकै जिप्पो भन्छ उसले, त्यो मात्रै होइन, जस्तो टाइपको नि अलिक फ्यान्सी राइटरले देख्ने बित्तिकै जिप्पो भन्छ होइन, त्यो चाहिँ होइन. जिप्पो भनेको ब्रान्ड हो है, यस्तोलाई बक्स लाइटर भन्छ. अनि यो चाहिँ जोरो भन्ने ब्रान्डको, मैले पहिला मेरो त्यो ब्लु कलरको सधैँ देखिराख्नु भएको त्यो चाहिँ जिप्पोकै अथेन्टिक हो. अनि त्यो मैले किन यो अर्को लिएको चाहिँ म भन्छु अहिले, देखाउँछु पनि. पहिला यसमा फोकस गरौँ अलिकति है. यसको फर्स्टमा साउन्ड ठिकै छ, नट ब्याड, अलिक चिप लाइटर हो जिप्पो भन्दा, तर फिल चाहिँ एकदम राम्रो छ हातमा. यसको एक्सन एकदम राम्रो छ, खोल्ने नै बन्द गर्ने, हुन त नयाँ भएर नि होला. मैले सुनेको थिएँ अब कम्पिटिसनमा आइरहेको छ जिप्पोको जोरो भन्ने ब्रान्ड भन्ने सुनेको थिएँ. कतिको चाहिँ होल्डअप गर्दा चाहिँ हेरौँ, अब चलाइराखेको चाहिँ होइन, एक दुई दिनमा थाहा हुँदैन, अब महिनौ चलाएपछि थाहा हुन्छ. मेरो चाहिँ यस्तो भयो क्या, यो गिफ्ट आएको मलाई. अनि यो गिफ्ट अब चलाइराखेपछि त मुभिङ पार्ट्सहरू भएपछि अलिअलि बिग्रिहाल्छ होइन, अनि ट्रिक्स गर्दा गर्दा हल्लिनु थाल्यो. अनि यो चाहिँ नबिग्रोस् भनेर मैले ट्रिक्सको लागि चाहिँ सेपरेट लाइटर, एउटा अलिक चिप लाइटर किनेको. अब यसको साइड बाई साइड कम्पेरिजन चाहिँ अर्को भिडियोमा गर्छु म है, आज चाहिँ यो लाइटरमा फोकस गरौँ. यसलाई चाहिँ अब बाल्नलाई मात्रै युज गर्ने, अनि ट्रिक्सहरू देखाउनलाई चाहिँ नयाँ अलिक चिपर भर्जन युज गर्ने. त्यही भएर चाहिँ खास मैले यो लिएको. यसको भित्र इन्सर्ट सिमिलर नै छ, सेम नै छ भनौँ, कपी नै होइन, अलिकति अल्ट्रेसन्सहरू लेखेको खासै केही छैन, त्यो मोडल सडलहरू यसमा त्यस्तो हुँदैन. अनि उतापट्टि चाहिँ एउटा जोरोको एम्ब्लेम छ, सिलोबेट, त्यो जोरो कार्टुन थिएन त्यही, त्यसको हो त्यही, त्यसकै बेसिसमा नाम राखेर बनाएको होला, चाइनिज ब्रान्ड हो, तर त्यस्तो नराम्रो छैन, निकै राम्रो छ. मार्केटमा अरू लाइटरहरू जिप्पो भनेर बेच्ने अरूभन्दा यो निकै राम्रो छ, अथेन्टिक त अथेन्टिकै हुन्छ होइन. यो पनि ठिकै छ, तर हातमा निकै फिल राम्रो छ, तर वेट चाहिँ फेरि दुईवटा जिप्पो बराबरको एकदम हेभी छ है अलिकति, त्यही भएर मलाई ट्रिक्सहरू गर्नु अलिक गाह्रो हुन्छ पनि कि जस्तो लाग्यो. तर जसरी घुमिरहेको छ यो, यसरी हेर्दाखेरि फेरि चलाउँदाखेरि एकदम राम्रै फिल भइरहेको छ. आजको लागि चाहिँ यति नै हो है, थ्याङ्क यू फर वाचिङ. अब देखिराख्नुहुन्छ यो लाइटरलाई, डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड सेयर है त.